500 भइदियो म्याक्सिममले हान्थ्यो कि उठाउनु छ भन्दैमा एकैचोटि त्यत्रो अनि जिप लाइन त्यत्रो हाल्दा त कहाँ हुन्छ त्यस्तो भनेको पैसा आशिक मान्छेहरू मात्र आउँछ एकजना खेलेर 2000 उठाउनु दिनमा अन्त 7 खेलेर 4000 उठाउनु धेरै फरक छ यही बाटो रहेछ कि सिन्डिकोटको मालिका कालिका त्यता मालिका कालिका अनि त्यहाँ जिप लाइनको दर्शनपछि यता मन्दिर 2वटा पछि हामी रिटर्न भयो एकदम उता घोराइको बाटो यो तुलसीपुरको बाटो हामी ल्याउ जङ्गलको बाटो धेरै माथि ट्रेकिङको लागि बेस्ट ठाउँ हेर्नु न यो अर्को बाटो फेरि कस्तो छ सिंगल वेयर पुरै जङ्गलको बाटो नि पुरै जङ्गल रातदेखि आयो नि यो बाटो खतरा र खै यति माथि डाँडामा उक्लेर हामी ए साथीयो मालिका कालिका दर्शनपछि हामी आउने बेला वहाँदेखि दुधराजदेखि आयो अहिले चाहिँ तुलसीपुरभित्र जङ्गलको बाटो पुरै याद चिल छ यी बवाल छ मालिका कालिका दर्शनपछि ओ माय गॉड ब्याक हुँदो रहेछ ल तपाईँ बवाल रमाइलो बवाल हुँदैछ अब फेरि यो अर्को मेरो पनि सबै चाहिँ माथि हजुर यो पनि छ जङ्गलको बीचमा छौ जङ्गलको बीचमा हामी कहाँ छौँ भन्ने थाहा छैन जान्न चाहन्छन् यो जान्न चाहन्छन् नरहन जान्न के हो न्युट्रलमा जङ्गलको बाटो तर अब जान्न स्टार्ट गर्नै पर्ला तिजु ओहो यहाँ तिजु फल्ने रहेछ तर पाकेको छैन त्यो माथि सिन्डिकोट डाँडाको मालिका कालिका मन्दिर त्यसपछि त्यहाँनिर जिप लाइन पनि रहेछ गाइस ट्रेकिङ गर्ने जिप लाइन ल रमाइलो गर्ने साथीहरू आउनुहोस् साहसिक मान्छेहरू आएर जिप लाइनको रमाइलो लिन सक्नुहुन्छ आशा छ तपाईँहरू घुम्न आउनु हुनेछ हेर्न आउनु नै छ लाली गुराँस पनि हामी छेउछेउसँग साटिहालेछ लाली गुराँस देखियो यो सालको यो सिजनको तपाईँहरू देख्नुभयो हात्ती माथि डाँडाको है मालिका कालिका मन्दिर